नमस्कार म प्रया श्रेष्ठ तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रातोपाटी अनलाइन टिभी हामी फरक फरक विषयवस्तुहरू तपाईँहरूमाझ ल्याउने गर्छौँ र आज गर हामीले विशेष गरी नेपाली औद्योगिक क्षेत्र जुन उद्योग नेपालको आफ्नै उत्पादन दिने हामी एउटा अर्गनाइजेसनसँग छौँ जुन केडिया ग्रुप अन्तर्गत केडिया अर्गनाइजेसन अन्तर्गत रहेर यति कार्पेट उत्पादन गर्नुभएको छ वा यति कार्पेटका अध्यक्ष हुनुहुन्छ अनिल केडिया हामी उहाँसँग रहेर रह। तपाईँहरूलाई यति कार्पेटको उत्पादनदेखि त्यसको बजारीकरणको सम्मको हामी तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ आउनुहोस् हामी स्वागत गरौँ यति कार्पेटका अध्यक्ष अनिल केडियाजीलाई नमस्कार सर नमस्ते यति कार्पेट नेपाली उत्पादन जुन तपाईँहरूले आफ्नै लगानी स्वदेशी लगानीमा स्वदेशमै उत्पादन गरिराख्नु भएको छ यसको उत्पादन यो सुरुवातदेखिको अलिकता ब्याकग्राउन्ड बताइदिनुहोस् न नेपालमा पहिले त करिब तिस साल अगाडि त कार्पेट सबै इम्पोर्ट हुन्थ्यो आयात हुन्थ्यो हुं, हुं। अनि सबै किसिमको कार्पेटै करिब करिब आयातै हुन्थ्यो हुं। इभन अचम्मको कुरो म तपाईँले भन्छु आज भारत समेतमा पनि कार्पेट भन्ने थाहा थिएन हमी जब आयात गथ जो बेला में हमी इंडिया जानते भारत जानो बेला में भन न भारत में अब जब भारत में इम्पोर्ट खुलो पची पची को दिन में अब भारत में करीब बीस साल पहले खुलो हमारे में तो अब पचास साल देखि इंपोर्ट थे हमी भारत में ज्यादाखे हम हाम। हमी हम भारत का साथी बताऊ थो कापेट यो योट होटी हो फट्री एटा थे जब मा, मा, बला बला कि यत्ति कार्पेट लागेको टाइममा इन्डियामा कार्पेटको फ्याक्ट्री बल्ल बल्ल सुरु भयो हाम्रो भारतको कुनै पनि फ्याक्ट्रीभन्दा हाम्रो फ्याक्ट्री नेपालमा पहिलो सुरु भयो यो एउटा नयाँ चिज त मैले आज भन्दैछु किनभने भारत चाहिने इन्डियामा चाहिने त्यो प्राइभेटाइजेसन भइसकेको थिएन अनि इन्दिरा गान्धीको टाइममा करिब करिब सबै ब्याङ्कहरू माइकाहरू कोलहरू सब नेसनलाइज थियो त्यो पछि इन्डियन इकोनोमी अलिक खस्किँदै गएपछि प्राइभेटाइज गर्नु पऱ्यो भनेर हाम्रो आँखाको अगाडि इन्डियामा कार्पेट भन्ने शब्द सुरु हो uh -huh. त्योभन्दा हामी दसौँ साल अगाडि हामीले कार्पेट इम्पोर्ट गर्ने पनि र हाम्रो उद्योग पनि इन्डियाको कुनै पनि कार्पेट उद्योगको समक समकमा होला या पहिले होला अनि यसरी हामीले कार्पेट फ्याक्ट्री हामीले सुरु गर्यो सुरु सुरुमा त हामीले एक्सपोर्ट पनि गऱ्यौँ इन्डियामा चाहिँ हाम्रो कार्पेट देखाउँदाखेरि उनीहरू त हामी इम्पोर्ट गर्छौँ यो तपाईँको नेपालमा बन्छ अनि इन्डियामा गयो भने यति कार्पेट भनेपछि इन्डियामा पनि किनभने हामी नै फर्स्ट थियो त्यहाँ एक्सपोर्ट गर्ने हाम्रो mm -hmm. यो ट्रेड ट्रिटी भइसकेको कारणले मोस्ट फेभर्ड नेसनको ट्रेड ट्रिटी भइसकेको कारणले हाम्रो ड्युटी एक्सपोर्ट ड्युटी लाग्दैन थियो इम्पोर्टबाट उनीहरू ड्युटी लाग्थ्यो अनि यति कार्पेटको क्वालिटीको कारण अहिलेसम्म डिमान्ड गर्छन् तर उनीहरूको अब कम्पिटिसनमा अब हामी सक्दैनौँ इन्डियाबाट किनभने उनीहरूको अब लोकलमा क्वालिटी पनि खस्किँदै गयो हामी क्वालिटी मेन्टेन गरिराख्यौँ र क्वालिटी हामी तल गरेनौँ हामीले करिब चार सालसम्म इन्डिया एक्सपोर्ट पनि गऱ्यौँ अहिले पनि इन्डियामा यति कार्पेट भनेपछि सबलाई थाहा छ यो फिल्डको काम, काम गर्नेहरू यो हाम्रो एउटा गुडविलसम्म आफै पनि इन्डियामा यति कार्पेट अनिल केडिया भनेपछि ओ आपको त जान्थेँ आफू त पहिचान थिएँ भनेर एउटा गर्व लाग्छ मलाई जस्तो तपाईँहरूले अब नेपाली उत्पादनलाई एउटा इन्डिया जस्तो मार्केटमा एक्सपोर्ट गरिराख्नु भएको छ त्यो नेपाली प्रडक्टले चाहिँ इन्डियाको मार्केट पाइराख्दाखेरि त्यो खालको औद्योगिक वातावरण त्यो उत्पादनको अवस्था अरूमा थियो कि थिएन त्यतिखेर तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने अरू कम्पनीहरू थिए हेर्नुहोस् इन्डिया र नेपालमा एक्सपोर्टमा के फरक छ भने जुन इन्डियन ब्रान्ड नेपालमा आएको छ जस्तो डाबर भनौँ या अरू कुनै प्रोडक्ट भनौँ जसले नेपालमा मेन्फ्याक्चरिङ गरेर इन्डियामा उसको ब्रान्ड छ भने ऊ बेच्न सक्छ तर नेपालमै हन्ड्रेड पर्सेन्ट बनाएर बिना ब्रान्डको बेच्नलाई त्यहाँको इन्डियाका ब्रान्डसित कम्पिट गर्न सक्दैन अब डाबर भयो यस्तै अरू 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 पनि इन्डियन ब्रान्डहरू यहाँ होलान् जुन यहाँ जस्तो कुनै अब नाम अहिले याद भएन डाबरै एउटा भनौँ न डाबरले किन सक्यो भने उसलाई त अब इन्डियाको ब्रान्ड थाहा छ खालि म्यानुफ्याक्चरिङ यहाँ भयो जस्तो तपाईँको यो टुथपेस्टहरूको भयो हिन्दुस्तान लिभरको नेपाल लिभर भयो त्यस्तो त्यस्तो प्रडक्टहरू अरू कस्मेटिकको होला जुनमा भेल्यु एडिसन राम्रो छ ब्रान्ड ठुलो छ नेपालमा मात्र म्यानुफ्याक्चरिङ गर्ने नेपालमा पनि बेच्ने र इन्डियामा पनि बेच्ने त्यस्तो एक्सपोर्ट हुन अहिलेसम्म भइरहेछ तर इन्डियामा ब्रान्ड छैन र नेपालमै बनाएर इन्डियामा बेच्नलाई त्यहाँको प्रति त्यहाँ प्रतिस्पर्धा गर्न कम्पिटिसन गर्न प्राय असम्भव जस्तै छ <laughs> जस्तो तपाईँहरूले एउटा कार्पेट उत्पादन गरेर एउटा बजार लिने एउटा जुन अवधारणा बनाउनुभयो होइन त्यो तपाईँहरूले मार्केट रिसर्च गरेर चाहिँ यो स्वदेशको लागि चाहिँ हामीले उत्पादन दिन्छौँ भनेर तपाईँहरूले त्यो सुरुवात गर्नुभएको थियो कि अथवा हामी स्वदेशसहित विदेश पनि निर्यात गर्छौँ भनेर चाहिँ त्यो होइन पालनी गर्नुभएको थियो त्यो रिसर्चको कुरो हामी नेपालमा रिसर्च पनि हुँदै हुँदैन हेर देखादेखि धेरै काम हुन्छ एउटाले सिमेन्ट लगायो सबैले सिमेन्ट लगाए सुरुवात कसरी भयो भन्ने कुरामा सुरुवात कसरी भयो भने हामी इम्पोर्ट गर्थ्यौँ इम्पोर्ट गरेपछि अब बुवाले चाहिँ नि यहीँ नेपालमा पनि किन्न नबनाउने मेरो काकाको छोरा पनि त्यो बेला सुन्दर फर्निचर हेर्नुहुन्थ्यो नेपालमा यो सम्भव छ बनाउने बनाउनलाई तर हामी मैले चाहिँ नि बुवालाई भन्थेँ कि यो इम्पोर्टबाट हामी सक्न गाह्रो हुन्छ यहाँ नलगाउनु भनेपछि तर बुवाले लगाउनु भयो उहाँ अलिकति औद्योगमा भनौँ <laughs> <नुद। laughs> न चिनी मिल लगाउनु भयो मैदा मिल लगाउनु भयो अलमिरा फ्याक्ट्री लगाउनु भयो अरू यथावत घी फ्याक्ट्री लगाउनु भयो उहाँले उद्योग लगाउने एउटा चाहना हुन्थ्यो त त्यो चाहना अनुरूप उहाँले लगाउनु भयो एकताका त यस्तोसम्म भयो कि मेरो र बुवाकै कम्पिटिसन भयो म चाहिँ इम्पोर्ट गर्ने बुवा चाहिँ नि म्यानुफ्याक्चरिङमा भित्रबाट सजिलो थिएन यो कुरो तर पछि त्यो फ्याक्ट्री कुनै कारणले चलेन त्यसपछि बुवाले मलाई नै जिम्मा लगाइदिनु भयो तिमी म्यानुफ्याक्चरिङ हेर भनेर तर त्यो बेला इन्डिया जाने हामीले सोचेको पनि थिएन त्यो ट्रिटी मेरो विचारमा त्यसपछि ट्रिटी भयो होला नेपाल र इन्डियाको ट्रिटी त्यो ट्रिटीमा एक्सपोर्ट गर्दाखेरि ड्युटी नला लाग्दैन भनेपछि हामीले त्यो सोच आयो हामी इन्डिया पठाउन सक्छौँ भनेर अनि इन्डियामा त्यो बेला कार अघि मैले भने त्यति कार्पोरेटको नलेज पनि थिएन इन्डियन भारतको ग्राहकहरूलाई त्यो अहिले त हामीभन्दा सय गुणा ठुलो भइसक्यो किन इन्डिया त मार्केट ठुलो छ नि त्यहाँका फ्याक्ट्रीहरू पनि हामीभन्दा विशाल विशाल छन् अब उनीहरूको नेचुरली उनीहरूको ने पर्चेसिङ क्यापेसिटी पनि हामीभन्दा ठुलो छ पर क्यापिटल इन्कम पनि पपुलेसन पनि हामीभन्दा फिफ्टी टाइम ठुलो छ भनेपछि हिसाब गऱ्यो भने इन्डियाको इकोनोमी हामीभन्दा अहिले करिब अरू टु हन्ड्रेड टाइम ठुलो छ क्यालकुलेसन जिडिपीहरू हिसाब जोड्दाखेरि करिब टू हन्ड्रेड टाइम ठुलो हन्ड्रेड फिफ्टी टाइम होला कुनै पनि धेरै ठुलो छ त्यही हिसाबले उनीहरू चाहिँ नै अहिले हामीभन्दा धेरै ठुलो भइसकेन अहिले तर नाम अहिलेसम्म यति कार्पेट एउटा राम्रो कुरो के भन्छु भने म एकचोटि इन्डिया जाँदाखेरि मैले कार्पेट एक्सपोर्ट गएन तर त्यहाँ हेर्छु यति कार्पेट अहिले पनि बिक्री रहेछ थाहा हेर्दाखेरि थाहा भयो डुप्लिकेट नामले पनि यति कार्पेट बेचिरहेछन् मेरो ब्रान्ड यति ठुलो हो भन्नु जस्तो अब यति कार्पेट भन्ने बित्तिकै एउटा चलेको ब्रान्ड होइन एउटा सबैको मनमा सबैको दिमागमा आँखामा पर्ने ब्रान्ड भएको छ त्यो अगाडिको सुरुवातको बेलामा यति कार्पेट सुरु गरिराख्दाखेरि तपाईँको पुँजी कसरी चाहिँ परिचालन गर् कति पुँजीबाट स्थापना गर्नुभएको थियो त्यसले कति उत्पादन दिइरहेको थियो त्यसले चाहिँ स्वदेशी मागलाई धानेर बाहिर पठाउनु भएको थियो अथवा त्यो छँदा सँगसँगै बाहिरको मागले गर्दा तपाईँले बाहिर पठाउनु भएको थियो के थियो यसमा यस्तो थियो नि पुँजी भनेपछि हामीले त्यो बेला त अहिलेको टाइममा त अब तिस साल अगाडिको पुँजी र अहिलेको पुँजीमा त फरक भइहाल्छ त्यो बेला त जमिनै पाँच लाख रुपियाँमा त सारा जमिनै किनेको होला दस लाख रुपियाँमा पुरा अहिले दस करोड भइसक्यो त्यही जमिनको भाउ भनौँ न एकछिनलाई त मसिन पनि सस्तो डलर पनि कमजोर त्यो बेला हाम्रो रुपिज पनि मजबुत थियो त्यो बेला बिस रुपियाँको डलर होला पन्ध्र रुपियाँको डलर होला अहिले एक सय बिस रुपियाँ डलर भइसक्यो त्यो बेला हामी लगाउँदाखेरि चार करोडमा लगाएको अनि हामी बन्द गर्दाखेरि घाटासाटा खाएर सात करोड भयो अनि त्यसपछि मैले लिँदाखेरि सात uh, करोड़ करीब बैंक को लोन छ सात करोड़ अभी बजार चाहिए अब धेरे ठूल बजार थे बजार बने को एकदम सान बजार थी तरह रामें हमें चाहे प्रचार भी ग्यू क्वालिटी ग्वालिटी धेरे राो तो हिसाब से जस्तो जस्तो हमें प्रडक्सन करते गये जो जस्त मै आइडिया आए तीर बजार भी बढ़े गयो अनि बजार बढ्दै गएपछि त्यही पुँजीले अब तपाईँको डिमान्ड आएपछि बजारबाट पैसा आएपछि पुँजी धेरै लाग्दैन किनभने तपाईँको डिमान्ड आएपछि त्यो पैसा त आइरह्यो नि रोटेसनमा त्यही रोटेसनले फ्याक्ट्री चल्न लाग्यो मैले आफ्नो पैसा घरबाट खल्तीबाट राखेन यसमा किनभने फ्याक्ट्री बन्द भएपछि त्यहाँ र मेटेरियलहरू थियो अनि फिनिस प्रडक्टहरू थियो त्यो मैले बजारमा बेचेँ बनाएर त्योबाट मैले सर्कुलेसन गर्दा गर्दा फ्याक्ट्रीलाई <laughs> खडा गरेको जस्तो तपाईँहरूले सुरुमा मलाई लाग्छ त्यो नाइन्टिन नाइन्टी थ्रीतिर स्थापना गर्नुभयो कम्पनी फ्याक्ट्री जब फ्याक्ट्री रनिङ हुँदै थियो चल्दै थियो अकस्मात तिर त चौतर सालमा होइन भक्तपुरमा चाहिँ तपाईँहरूको फ्याक्ट्रीमा आग लागि भयो तपाईँहरूले ठुलो क्षति बिहान भयो त्यहाँबाट भनौँ कम्पनी पूर्ण रूपमै ध्वस्त जस्तै भयो यति कार्पेटको त्यसबाट रिभा रिभाइभ हुनलाई तपाईँहरूलाई कति टाइम लाग्यो कसरी चाहिँ रिभाइभ गर्नुभयो के छ त्यसको अनुभव अब हेर्नुहोस् मैले त मार्क पहिले पनि भनेछु अब मेरो उमेर पनि अब अलिक भनौँ उत्तरार्ध भन्छ नि जिन्दगीको उत्तरार्धतिर जाँदैछु मेरो धेरै इच्छा त थिएन किनभने फेरि ब्याङ्कबाट लोन ल्याउँ फेरि फ्याक्ट्री लगाऊ फेरि चलाऊ भनेपछि मनमा एउटा दुविधा थियो गरौँ नगरौँ तर मार्केटमा जाँदाखेरि मार्केटको हाम्रो कस्टमरको यति हामीमाथि विश्वास थियो कि त्यहाँ बस्यो कि तपाईँ फ्याक्ट्री ल्याउनै पर्छ प्रडक्सन कहिले आउँछ फ्याक्ट्री ल्याउनै पर्छ प्रडक्सन कहिले आउँछ भनेपछि अब म एक्लै त सक्दैन हेर्नुहोस् साथीहरूले पनि भने यति ब्रान्ड छ एक्लै गर होइन म एक्लै त गर्दै गर्दैन मेरो बहिनी दिएको घरमा सम्धिहरूलाई कुरा गरेँ उनीहरू चाहिने नारायण तोधीजीलाई कुरा गरेँ मदनलाल चिरञ्जीलाल भन्छ फरमको नाम नारायण तोधीजीलाई भन्दाखेरि उहाँसित मेरो पिबिसी यति पोलिकेमा पहिलेदेखि पार्टनरसिप थियो अनि उहाँहरूको व्यवहार राम्रो भएको कारणले कार्पेटैमा अरू नयाँ पार्टनर किन खोज्ने भनेर फेरि उहाँले अप्रोच गर्दाखेरि चार पाँच सालदेखि अलरेडी व्यवहार चलिरहेको थियो हाम्रो उनीहरूको हिसाब किताब सफा भएको कारणले मलाई उनीहरूसित अप्रोच गर्दाखेरि हुन्छ नि किन नगरौँ भनेपछि हामीले त्योभन्दा पनि भनौँ न धेरै अ अत्याधुनिक मसिन लगायौँ किनभने अब दुईजनाको पैसा भएपछि त झन् बढी बढी एक्सपान्सन uh, गर्न पायो भन्दा राम्रो गर्न पायो नि बेस्ट टेक्नोलोजी ल्याउन पायो त्यसरी मैले लगाएको यो फ्याक्ट्री अहिले <coughs> <coughs> तपाईँहरूले चाहिँ यो नवलप्रासीमा जितपुर सिमारामा सिमरामा जुन uh -huh. फ्याक्ट्री चलाइराख्नु भएको छ त्यसमा अहिले थप पुँजीसहित तपाईँहरूले अति वृहत बनाउनु भएको छ uh -huh. त्यसको लगानी के छ उत्पादन के छ पहिलाभन्दा लगानी त स्वाभाविक बढ्यो नि जस्तो भन्यो नि एक सय बिस रुपियाँ डलरै भयो प्रडक्सन क्यापेसिटी करिब करिब डबल जस डबलभन्दा पनि बढी भयो अनि जमिन भने टेन टाइम ठुलो भयो त्यहाँ करिब पाँच छ रोप्ने थियो अहिले करिब पैँसट्ठी रोप्ने छ अनि अनि त्यसपछि हामीले एउटा फ्याक्ट्री अरू थप त्यसमा ल टफ्टिङ भन्छ त्यो पहिलोभन्दा हाम्रो पहिले भनेको नन ओभन मात्र थियो पन्चिङ भन्छ अहिले टफ्टिङ पनि आयो त्यसमा दुईवटा फ्याक्ट्री छ त्योभित्र त्यो गर्दा सबै गर्दाखेरि कम्तीमा पचास कोड हाम्रो लगानी भएको छ त्यसमा उत्पादन के छ कति परिमाण परिमाणमा दिइरहेको छ तपाईँहरूले भने त उत्पादनको नेपालमा मतलब हुँदैन हेर्नुहोस् उत्पादन भनेको त क्षमता लगाउनु त ठुलो कुरो भएन एउटा मसिन जडान गऱ्यो जति पनि उत्पादन गर्नु मेन हो बजारको क्यापेसिटी कति हुन्छ आज सिमेन्टको अब छ हजार टनको पनि उत्पादन क्षमता छ चार हजार टनको पनि छ छडहरूको उत्पादन क्षमता छ सय टन पर डेको छ मैदा मिलहरूको एक एक दिनको उत्पादन क्षमता तिन तिस सय टनको पनि छ uh -huh. दुई सय टनको छ तर कुनै पनि मैदा मिल पचास साठी टनभन्दा बढी चल्दैन छड मिलहरू तिन सय चार सयभन्दा uh -huh. चल्दैन यथावत हामी जुन उत्पादन क्षमता भन्छौँ नि uh -huh. अब तपाईँको साठीवटा मैदा मिल साठीवटा सिमेन्ट फ्याक्ट्री छन् तिसवटाले भ्याउँछ <laughs> तर चलाउनु त साठी नै पर्यो भन्नुको मतलब अहिले जुन तपाईँले सिमारामा जुन यति कार्पेटको तपाईँले कम फ्याक्ट्री चलाइराख्नु भएको छ त्यो फ्याक्ट्रीले पर मन्थ अथवा चाहिँ कति ट्रान्जेक्सन भनौँ न एकछिनलाई तिन लाख मिटर छ तर हामीले डेढ लाख मिटर पनि अहिले बेच्न सक्यो भने राम्रो मान्नुपर्छ अब हामी एक्लै छैनौँ पहिले त हामी ओ आगो लाग्दाखेरि तिनजना थियौँ अब चारजना भयो फेरि सबै चारजनाले फेरि प्रडक्सन क्यापेसिटी बढायो भनेपछि जुन टाइममा आगो लाग्यो तिन फ्याक्ट्री थियो अहिले सातवटा फ्याक्ट्री जस्तो भयो <laughs> प्रडक्सन क्यापेसिटी बढाउँदाखेरि त्यो बढाउँदाखेरि तर तिन सालमै त तिन गुणाको आठ गुना, गुना प्रडक्सन क्यापेसिटी भएपछि त बजार त लिँदैन नि <laughs> त्यसैले हामी यदि दे डेढ दे लाख मिटरसम्म हामी बजारमा दिन सक्यौँ भने हामी सन्तुष्ट हुन्छौँ अहिलेको टाइममा अहिले ठ्याक्कै भन्नुपर्दा त्यहाँ कुन प्रविधि मार्फत तपाईँहरूले उत्पादन गरिराख्नु भएको छ प्रविधि हेर्नुहोस् त्यो त नन ओभेन निडल पन्चिङ प्रविधि नै भन्छ तर फरक के छ भने पहिले हाम्रो अटोमेसन त्यति थिएन सब अटो ड्राइभ मोटरहरू थिएन अब के हुन्छ भने इभन मिक्सिङको पनि हामीले मेन्युअल गर्थ्यौँ धेरै कुराहरू म्यानुअल थियो अब अहिले चाहिँ चाहिने क्यापेसिटी पनि ठुलो भयो जति हामी चौबिस घन्टामा उत्पादन गर्छौँ अहिले बाह्र घन्टामा गर्न सक्छौँ अब हामी दुई सिफ्ट चलाउनु जरुरी भएन एक सिफ्टमै त्यति माल हामी दिन दिनसक्छौँ प्रडक्सन स्पिड चाहिँ नि डबल भयो त्यसरी गर्दाखेरि अटोमेसन भएपछि मान्छे कम भएपछि हामीले चाहिने प्रविधि राम्रो भएपछि मेन पावर प्रविधिको मतलबै के हो भने मेन पावर घटाउने हो अल्टिमेटली किनभने सबभन्दा बढी कस्टली अहिलेको टाइममा मेन पावर हुन्छ फेरि म्यान पावरको डिसिप्लिन पनि मेन्टेन गर्नुपऱ्यो फेरि मैले भन्ने गरेको छु कि मान्छेमाथि विश्वास नगर्नुहोस् मसिनमाथि विश्वास गर्नु किन मान्छे त ए आज एउटा छ भोलि एउटा छ एउटा आज एउटा किसिमले उसले बनाएको छ अर्को अर्को किसिमले बनाइदिन्छ uh -huh. तर मसिन भनेको त चौबिसै घन्टा रात दिन एकै नाचले चल्ने हो नि त्यसैले uh -huh. हामीले प्रविधि एकदमै जर्मन प्रविधि एकदमै लेटेस्ट uh -huh. भित्राएको छौँ र त्यो प्रविधिको कारण पहिलेभन्दा पनि पहिले त हाम्रो नाम राम्रै थियो पहिले तिनवटा पन्चिङ गर्थ्यौँ अहिले पाँचवटा पन्चिङ भनेपछि झन् त्यो जमोट गर्ने या पन्चिङ पन्चिङ भनेको जमोट भन्छ नेपालीमा uh -huh. त्यसलाई गर्ने प्रविधि झन् पहिलेभन्दा राम्रो भएको कारणले अब तिस साल अगाडि हामीले बेचेको कार्पेट अहिलेसम्म लागिरहेछ घरमा अहिलेको कार्पेट तपाईँले जुन हाम्रो सुन्दर भनेर आएको छ त्यो कार्पेट चाहिँ नै अब यदि राम्ररी प्रयोग गर्यो भने एउटा मान्छेको जिन्दगी पुरै चल्न सक्छ त्यसमा <laughs> जस्तो कार्पेटको दुनियाँमा भनौँ बजारमा चाहिँ यति कार्पेटको साथसाथै कतिपय बाहिरी बाहिरबाट आयातित कार्पेटहरू छन् कति स्वदेशी उत्पादनमै छन् कम्पिटेटिभली मार्केटमा चाहिँ प्रतिस्पर्धाको हिसाबमा यति कार्पेटलाई चाहिँ प्रतिस्पर्धा गर्नु चा? पर्या छ कि छैन के छ हेर्नुहोस् अहिले कुनै पनि चिज यस्तो छैन कि प्रतिस्पर्धा छैन भन्ने जुन टाइममा अब भनौँ न कुनै टाइममा बजाजको स्कुटर लिनलाई छ महिनाको लाइन लाग्थ्यो जब कि बजाजको स्कुटर आज लियो भोलि चल्दैन थियो एम्बेसडर गाडी किन्नलाई लाइन लाग्थ्यो तपाईँको होन्डा बाइक किन्नलाई क्यु थियो अहिले होन्डा भनेपछि तपाईँको बजाजले उसलाई माथि पहिले होन्डा बाइक अरू कोही पनि बिग्र्दै बिग्दैन थियो टोयटा गाडी किन्नलाई लाइन थियो अहिले टोयटा चाहिँ कता छ कता छ त यो कुरो टोयटाको यति ठुलो ब्रान्ड होन्डाको यति ठुलो ब्रान्ड हुन भए पनि कोको कोला छ पेप्सुकोला त्यति ठुलो ठुलो ब्रान्ड हुँदा हुँदै पनि अहिले अहिले म मेरो ब्रान्डेड हो म राजा हो भन्न सक्दिनँ कि अहिले बजारभित्र इम्पोर्टको हुन्छ लोकल हुन्छ प्राइसिङको कुरो हो टेक्नोलोजी नयाँ नयाँ आइदिन्छ कताबाट के हुन्छ भनेपछि थाहा हुँदैन हाम्रो <laughs> एक किसिमको लोयल कस्टमर त छँदैछन् तर कम्पिटिसनमा मै मई मई भनेर अब चल्दैन मै हुँ <laughs> भनेर अब चल्दैन अहिलेको टाइममा बजारमा कस्टमरसित गएर बिहेभियर राम्रै गर्नुपर्छ सबलाई एक किसिमको नमनोपोली भनौँ न कुनै चिजमा पनि चाहे मिडिया भनौँ पहिले एउटा गोर्खापुर गान्धीपुर है भनौँ सबै कुरामा प्रतिस्पर्धा छ अहिले स्पा नै छ जस्तो अब तपाईँहरूले सिमरामा जुन जितपुर सिमरामा सुरु गर्नुभयो को भर्खर भर्खर नै भनौँ अब दुई चार वर्ष अगाडि अहिले यो दुई चार वर्षको पिरियडमा कतिको त्यसले चाहिँ उचाइ लिएको छ कतिको चाहिँ मार्केटलाई चाहिँ भर्खर सुरु भयो भर्खर सुरु भएको करिब फ्याक्ट्री करिब एक दुई महिना अगाडि सुरु भएको हामीले तपाईँले मार्केटमा माल आइसक्यो भन्ने कारण के हो भने आज तपाईँलाई किनभने हामीले पहिले दुई महिनामा पुरै बजारमा माल दियौँ किनभने आज इन्टरभ्यूमा माल आइसक्यो भन्ने भोलिको पसलमा जाँदाखेरि छैन भने एक किसिमले मान्छेले विश्वास <laughs> घट्दो रहेछ प्रडक्टको अब हामीले हरेक पसलमा राखेपछि हाम्रो चाहिने अब तपाईँले आइसक्यो भनेपछि मान्छे अब हाम्रो कस्टमरले त गयो भने यति कार्पेट सहजै पाउन सक्छ अब मैले अलिकता यो टेक्निकल जुन चाहिँ नीतिगत रूपमा पोलिसीगत रूपमा मैले सोधेँ तपाईँलाई अहिले जति पनि यो स्वदेशी उद्योगहरूलाई गभर्मेन्टबाट चाहिँ ट्याक्सको विषयमा होइन निर्यात गर्दाखेरिको चाहिँ त्यो ट्याक्सको विषय छ यहीँको सहुलियतको विषयहरू छ कतिको अप्ठ्यारो कति सहज के कस्तो अनुभू अनुभूति भइरहेको छ सरकारबाट सा, सा, गभर्मेन्टबाट पाउने सुविधा हुर्किएको अब हामी भनौँ न एक किसिमले अप्ठ्यारो भए पनि सहज भए पनि त्यही हावा पनि उर्क्यो हाम्रो बानी भइसक्यो त्यो अप्ठ्यारोहरू पनि बानी भइसक्यो अब धारामा पानी आउँदैन भने पानी आएको खुसी हुन्छ एक घन्टा पनि पानी, पानी आयो भने हो पानी आयो पानी आयो भने खुसी हुन्छ नआएको दुःख हुँदैन मान्छे त्यसैले अप्ठ्यारोहरू आफ्नो ठाउँमा होला तर त्यो ट्युनिङ भइसक्यो अब सरकारसित पनि इम्पोर्टरसित पनि अब हाम्रो कुराहरू एफएनसिसिए मार्फत चेम्बर अफ कमर्स मार्फत हामी भन्ने गर्छौँ अब सरकारले कतिको सुनेको छ सुनेको छैन तपाईँहरूले धेरै थाहा छ सा सुनेको भए त हाम्रो हालत आज यस्तो हुनेवाला थिएन हामी जुन प्राइभेट क्षेत्रले कहिले पनि देशको कुभलो होस् भन्ने सोच्नै सक्दैनौँ किनभने देश राम्रो भयो भने राम माल हाम्रो बिक्छ देशमा पैसै छैन भने कसले मेरो माल किन्छ समृद्धि नभएपछि तपाईँले किन्न सक्नुहुन्न त्यसैले प्राइभेट सेक्टरलाई जुन हेर्ने दृष्टिकोण नै एउटा मुख्य मैले जसले पनि के समस्या भन्दाखेरि एउटै समस्या भन्छु हेर्ने दृष्टिकोण त्यो बाहेक अरू कुनै समस्या छैन <laughs> हेर्ने दृष्टिकोणै फरक भइदियो भने अरू सब बाँकी कुरो त अब आफै आफ <laughs> ठिक भइहाल्छ भनेपछि अहिलेसम्म सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण भनेको पहिलाकै जस्तो एउटा चाहिँ चोरी खाने चाहिँ यिनीहरू बदमास भन्ने खालको त्यो दृष्टिकोण केही नै रहिरहेछ कायम पहिला त पनि बढी घटेको छैन अब अब चाहिँ फर्दर अब अब अबको नयाँ जेनेरेसनलाई अब अब आउने बाटोहरूलाई चाहिँ निजी क्षेत्रलाई सरकारले के के कुरामा चाहिँ सहजीकरण गर्नुपर्ने कस्तो खालको वातावरण भयो भनेदेखि चाहिँ स्वदेशी उद्योगहरू फस्टाउँछन् भन्ने खालको तपाईँहरूको एउटा कुरो सरकारले के बुझ्नु पऱ्यो भने बेसिक कुरो भनिदिन्छु यो कुरो धेरैले बुझ्दैन यो कुरो म जहिले पनि एकदम सैद्धान्तिक तर प्र्याक्टिकल कुरो गर्छु कि सरकारले एउटै कुरो के बुझ्नु पऱ्यो भने अहिले चाहिने पुरा विश्व चाहिने निजीकरणमा गइसक्यो बिना निजीकरणको बिना प्रतिस्पर्धाको क्वालिटी आउँदैन इम्पोसिबल हो जहाँ पनि सरकारको कन्ट्रोलमा भयो चिजहरू त्यो कन्ट्री नै डुब्यो त्यसैले ल्याएको निजी क्षेत्रलाई हो अनि अहिलेको टाइममा तपाईँ आफै भन्नुहोस् सयवटा किसिमको गाडी छन् सयवटा किसिमको च्यानल छन् सयवटा किसिमको स्कुल छन् सयवटा हस्पिटल uh, छन् सबै हजारौँ प्रडक्ट छ तपाईँ एउटा चिज किन्न हो भने सय एउटा चोइस छ त्यसैले निजी क्षेत्रले या कुनै पनि प्रोडक्ट प्रोडक्सन युनिटले आफ्नो प्रडक्टलाई खराब गर्यो भने ऊ आफै बजारबाट आउट हुन्छ <laughs> त निजी क्षेत्रले बदमासी गर्दैछ त्यो गर्दैछ भने गर्न दिनुहोस् <laughs> उसलाई तपाईँको आज तपाईँ उदाहरणको लागि तपाईँले सिमेन्ट किन्न जानुभयो बजारमा तल्दाखेरि कुनैमा पच पैँतालिस किलो निक्लियो भने एउटा सिमेन्टको बोरामा या अरू कुनै बिस्कुट किन्न जान्दैछ तपाईँलाई त्यो बिस्कुटमा टेस्ट छैन भने त्यो कम्पनी कति दिन चल्छ त्यो त्यसलाई चोर फटा भन्ने जरुरी नै भएन तपाईँको मिडियामा यदि कमसल क्वालिटी छ भने रातोपाटीमा कमसल कतिले सुन्छ तपाईँको मिडियाले तपाईँले खराब छ भने तपाईँले यो दोष लगाउने कुरै देख्दैन मैले त हो oh, oh, oh. मेरो सबभन्दा ठुलो पेनाल्टी भनेको मेरो माल नबिक्नु एउटा व्यापारीले सब सबभंदा ठूल पेनाल्टी उसको सब भाई दुख बने भोलि मेरे कस्टमर घटे गयो मेरा ठूल पेनल्टी हो अ टाइम में थप मैं क्वालिटी दिव थप अब यह तल में पचास किलो छ जरूरी छे अभी एक किलो बढ़ा दिखा क्यों तल्यों जिसको अलग बड़ी उसको बड़ी बिक्स uh -huh. दूध में मैं दूध बना तब को पाँच सौ ग्राम पांच सौ मिलीलिटर दूध में पाँच सौ पांच दिन् पाँच लिटर मेरो एक पचास पैसाको फरक पर्छ तर मागेर चिया बनाउँदाखेरि दुई कप बढी चिया भयो भने मेरो दुध बढी बिग्छ uh -huh. त्यस्तो सोच आइसक्यो प्लस अर्को एउटा थप कुरो सरकारले बुझ्नै पर्ने कुरो के हो भने एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण त्योभन्दा पनि महत्त्वपूर्ण के भन्दैछु नयाँ जेनेरेसन जुन आएको छ uh नि -huh. तपाईँहरूको हाम्रो छोराहरू उनीहरूले यति पढाइ लेखेको कोही युकेमा पढेका छन् कोही युएसएमा पढेर आएका छन् उनीहरूको जमातले अब चाहिँ नै यो क्वालिटी खराब गर्ने चोरी गर्ने ढाट्ने उनी थाहै छैन तपाईँ नयाँ जेनेरेसन नयाँ हाम्रो छोराछोरीहरूसित भेट भेट्नुहोस् हाम्रो अरू हाम्रै अरू उद्योगको छोराछोरीहरूसित भेट्नुहोस् उनीहरूले अब यो ढाँट्ने सानो ठुलो हिन्दू मुस्लिम यताउता केही थाहै छैन उनीहरूले क्वालिटी थाहा छ उनीहरूले राम्रो कुरो थाहा छ अभी सरकार को सोच पेदी के व्यापारी जो तो हमारे छोरा हमी चोर होगा तर हम छोरा छोरी तो एकदम पढ़े लिख रमेरिका त्या चोरी भाई थे जापान में चोरी त्याँ पढ़े आगे बच्चा हामी टेन्थ क्लास पढेर व्यापार गरेको उनीहरू सब एमबिए बिए बिबिए पर्सन त्यो हिसाबले पढेर आएको उनीहरू अर्कै mm. क्लासमा गइसक्यो तब यो कुरा कम्पेयर गरेर भन्नुको मतलब अब नयाँ आउने जेनेरेसनले mm. त्यो खालको पहिलाको लिगेसी पुग्दैन अब mm. नयाँ तरिकाले जान्छ यसमा mm. चाहिँ सरकारले चाहिँ शङ्का गरिराख्नु पर्ने कारणले वातावरण चाहिँ बनाइदियोस् यो दुईवटा कारणले यही दुईवटा कारण बुझ्यो भने तपाईँ मलाई बताइदिनु यो दुईवटा कारणमा कुनै कारणले हामीले के बदमाशी गर्नु के जरुरी छ म गर्छु मेरो अब अन्तिमा हामी अन्तिम अन्तिममा अब तपाईँको फ्याक्ट्री जुन फेरि रिभाइभ भएको छ फेरि आएको छ मार्केटमा तपाईँले फेरि उत्पादन थालनी भएको छ अब यसलाई सहजीकरण गर्दै पछिसम्म एउटा ब्रान्ड नेपाली ब्रान्ड विश्वमा चिनाउनको लागि अब तपाईँले गर्ने कार्य के रहन्छ अबको योजनाहरू के के रहन्छ होइन कसरी अगाडि बढ्नु हुन्छ कस्तो तरिकाले चाहिँ बाहिर निर्यात गर्नुहुन्छ यसले नेपाललाई के फाइदा गर्छ समग्रमा अलिकता बताइदिउनु अब हाम्रो फ्युचर एउटा कुरो त मैले के भने पहिलोभन्दा पनि प्रविधि राम्रो ल्याएँ त्यो राम्रो भइहाल्यो हामी क्वालिटीमा पहिलोभन्दा क्वालिटी राम्रो हो अब यतिको ब्रान्ड यस्तो छ कि हामी चाहेर पनि अब हामी यति माथि गइसक्यो चाहेर पनि क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ कम्पिटिसन बढेको छ प्राइस वार बढेको छ त्यो प्राइस प्राइसवार कम्पिटिसनको तर हाम्रो क्वालिटी चाहिँ नि आम हामी हामी नि आफ्नो क्वालिटीलाई मेन्टेन गरेर लानुपर्छ किनभने हामी चाहिँ नि यो कस्टमरको विश्वासलाई जुन हामी तिस सालदेखि मेन्टेन गरेको छ त्यो मेन्टेन गरेरै अगाडि बढ्छौँ र जुन यत्तिको ब्रान्ड राम्रो छ भनेपछि यति अब कसैको चिज राम्रो भएपछि किन खराब गर्ने त्यो ब्रान्डलाई किन हामीले तल झार्ने त्यही हिसाबले हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ हुन्छ धन्यवाद